कार्यक्रमको साथमा कुमारी बैंक सबैका लागि सधैँका लागि। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। बैंक अफ काठमाडौँ, वी मेक योर लाइफ इजियर। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय, युवा तथा साना व्यवसायी स्वरोजगार कोष सचिवालय। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. नेपालको औद्योगिक क्षेत्रमा प्रतिबद्धताको 1/3 पनि वैदेशिक लगानी नआएको पाइएको छ। प्रतिबद्धताको तुलनामा 34% मात्रै वैदेशिक लगानी आएको नेपाल राष्ट्र बैंकको अध्ययनले देखाएको छ। झन्झटिलो प्रक्रिया र कानुनी अडचनका कारण वैदेशिक लगानी आउन समस्या भएको अध्ययनको निष्कर्ष छ। यस्तै गत आर्थिक वर्ष 2078-79 मा 26 वाणिज्य बैंकले 74 अर्ब 80 करोड रुपैयाँ नाफा आर्जन गरेका छन्। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आजको कार्यक्रममा हामी निर्यात व्यापारलाई दिगो बनाउन चुनौतीपूर्ण, 4 वर्षमा 5 गुणाले विद्युत निर्यात बढ्ने प्राधिकरणको अनुमान र कार्यान्वयनमा आउँदै मौद्रिक नीतिका नयाँ व्यवस्था लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुहोस् आजको कार्यक्रम सुरु गरौं। नेपालको निर्यात व्यापारले गत आर्थिक वर्षमा ऐतिहासिक रेकर्ड राख्यो। पहिलो पटक 2 खर्बको वस्तु निर्यातले उत्साह बढाए पनि यसलाई अझै बढाउन र दिगो रूपमा कायम राख्न भने चुनौतीको रूपमा देखिएको छ। एक सामग्री। नेपालको निर्यातमा भएको ऐतिहासिक उपलब्धिले सकारात्मक संकेत देखाएको छ। गत आर्थिक वर्षमा नेपालले इतिहासमै पहिलो पटक 2 खर्बभन्दा बढीको निर्यात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2078-79 मा 2 खर्ब 3 करोड रुपैयाँ बराबरको वस्तु निर्यात भएको हो, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 41.74% ले बढी हो। निर्यात व्यापारको यही अवस्थालाई दिगो रूपमा कायम राख्न पनि नेपाल सामु चुनौतीको रूपमा रहेको छ। गएको साल इतिहासमा पहिलो पटक 1 खरब नेपालको निर्यात बढेको थियो। त्यसले एउटा उत्साहजनक मेसेज दिएको थियो। त्यसको अर्को साल भनेको गएको साल चाहिँ जुन भर्खरै कम्प्लिट भएको छ, त्यसले झन्डै 2 खरब नै कटायो। यसले नेपालले निर्यात बढाउन सक्छ भन्ने मेसेज दिएको छ। तर यो निर्यातलाई दिगो बनाउन सकिन्छ सकिँदैन, नम्बर 1। नम्बर 2, यो निर्यातलाई अझै यसै गरी थप बढाउन सकिन्छ कि सकिँदैन, ती दुईटा कुरा चाहिँ अहम कुरा हुन्, जसमा हामीले धेरै कुराहरू स्ट्र्याटेजिकली विचार गर्नुपर्ने र काम गर्नुपर्ने देखिन्छ। खास गरी स्वदेशी कच्चा पदार्थमा आधारित तथा अधिकतम मूल्य अभिवृद्धि हुने जलविद्युत, सिमेन्ट, छड लगायत वस्तुको निर्यात तथा सेवा निर्यातले आर्थिक क्षेत्र उत्साहित बनेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत निर्यातमा 8% सम्म नगद अनुदान दिने घोषणा गरेपछि सिमेन्ट, छड जस्ता पाता लगायत उद्योगले निर्यात सुरु गरेका छन्। निर्यातमा उच्चतम सम्भावना भएका सिमेन्ट लगायत वस्तुको भ्यालु एड बढाएर अन्तर्राष्ट्रिय बजार प्रबन्धन गर्नुपर्नेमा विज्ञको जोड छ। सिमेन्टमा चाहिँ हामीसँग म्याक्सिमम भ्यालु एडिसन छ, तर तुलनात्मक रूपमा हाम्रो जुन टिएमटी रडहरू छ, त्यो टिएमटी रडमा चाहिँ कम भ्यालु एडिसन छ। तथापि हामीले इन्फ्रास्ट्रक्चरको जुन डेभलपमेन्टको प्रोसेस यो पछिल्लो खास गरी भूकम्पभन्दा थोरै अगाडिदेखि सुरु भएको थियो नेपालमा डेभलपमेन्ट एक्टिभिटिज, फिजिकल इन्फ्रास्ट्रक्चरहरू बनाउने। त्यसले चाहिँ त्यसको माग बढाएको कारणले अहिले आएर त्यसमा धेरै लगानीहरू आएको छ उद्योगहरूमा, त्यो खालको उद्योगहरूमा। र अहिले चाहिँ रड इन्डस्ट्रिजले चाहिँ बजार यति धेरै उत्पादन क्षमता, जडित क्षमता भइसकेको छ कि आन्तरिक बजारले नपुग्ने अवस्था भइसकेको छ। त्यसका लागि बाह्य बजारहरू खोज्नु पर्ने, तब मात्रै त्यो इन्डस्ट्रिजहरू सस्टेन गर्न सक्ने अवस्थामा आइपुगेका छ। कच्चा पदार्थ हामीले जुन बिलेट आइरन्सहरू छन्, त्यो बाहिरबाट हामीले ल्याइरहेको छ, मोस्टली इन्डियाबाट आइरहेको छ। तर त्यसलाई चाहिँ भोलिको दिनमा 2-3 च्यालेन्ज, बजारको खोजी गरिदिनु पर्ने, जुन भारतीय बजार अहिले लिन थालेको छ त्यसलाई हामीले प्रमोट गर्नुपर्छ।
तेल भारतीय बजारको अतिरिक्त बङ्गलादेशको बजार पनि लिन सकिन्छ भने, भुटानको बजार लिन सकिन्छ भने त्यसलाई पनि हामीले प्रमोट गर्नुपर्छ, बाटो खोलिदिनुपर्छ। यता सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत घोषणा गरेको नगद अनुदान कार्यान्वयनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कार्यविधि बनाइरहेको छ। त कार्यविधि कार्यान्वयनमा आए ठूलो मूल्य र परिमाणमा निर्यात हुने सम्भावना रहेको निजी क्षेत्रको ठहर छ। हाम्रो कस्ट अफ प्रोडक्सन महँगो भएको हुनाले यो जुन क्यास इन्सेन्टिभ छ त्यसलाई चाहिँ नेपाल सरकारले नदिएको खण्डमा हामीले यो निकासी गर्न सक्ने क्षमतामा हामी छैनौँ। त्यो दिनको लागि कार्यविधि चाँडोभन्दा चाँडो आउनु पर्यो र नेपाल सरकारले गर्नुपर्ने अन्य कुराहरूमा के भने थुप्रै कुरा अहिले जस्तो फेरि भर्खरै अहिले वन नियमावली आयो। वन नियमावलीमा जुन किसिमका प्रावधानहरू राखेका छन् ती प्रावधानहरूलाई हेर्ने हो भने आजको दिनमा सिमेन्ट फेरि निर्यात गर्न सक्ने स्थितिमा पुग्दैनौँ हामी। अन्य सैद्धान्तिक नीतिगत बाधा अर्चन पनि यहाँको फुकाइदिनु पर्यो। जति क्षमता त्यो क्षमतालाई पूर्ण रूपमा चाहिँ सदुपयोग गर्नको लागि जुन 150 अरबसम्मको क्षमता रुपियाँको सम्मको क्षमता छ हाम्रो निकासी गर्ने, त्यो निकासीलाई चाहिँ सदुपयोग गर्नको लागि चाहिँ नेपाल सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। हाल पाल्पा सिमेन्टले आफ्नो उत्पादनको निर्यात सुरु गरेकोमा भारतीय सीमा नजिकका क्षेत्रमा सञ्चालित अन्य सिमेन्ट उद्योगहरूले पनि निर्यातको तयारी थालेका छन्। सरकारबाट थप प्रोत्साहन र नीतिगत सहजीकरण भए सिमेन्ट निर्यातबाटै मुलुकको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउन सकिने उद्योगीहरूको विश्वास छ। युपी र बिहारमा चाहिँ नि ठुल्ठुला सिमेन्ट इन्डस्ट्री नभए हुनाले युपी र बिहारको बोर्डर क्षेत्रमा 50-60 किलोमिटर 100 किलोमिटरसम्मको बोर्डर क्षेत्रमा हामीले सब अहिले निर्यात गर्ने भन्ने हाम्रो योजना हो। अब भारतले भोलि कुनै चाहिँ नि त्यस्ता बाधा व्यवधान खडा गर्यो भनेदेखि त्यसलाई चाहिँ नि त्यो चुनौतीलाई सामना गर्न पर्यो। त्यसमा सरकारको पनि सहयोग चाहियो। अहिले चाहिँ नि सैद्धान्तिक रूपमा केही पनि छैन। र अर्को कुरा तपाईँले जुन कुरा भन्नु हुन त जुनसुकै अलिअलि भ्यालु एडिसन भएको भए पनि हामीले ल्याएर गर्दाखेरि हामीलाई थुप्रै फाइदा छ, त्यो छँदैछ। तर सिमेन्ट भनेको अत्याधिक रूपमा चाहिँ डोमेस्टिक भ्यालु एडिसन हुने वस्तु भएको हुनाले अब भारतले त्यो भ्यालु एडिसनको कुराहरू गर्ने सम्भावना छैन यसमा। किनभने 50%देखि 80%सम्म हाम्रो भ्यालु एडिसन हुन्छ, डोमेस्टिक भ्यालु एडिसन यसमा। त्यस कारणले त्यो समस्या नआउला भन्ने हाम्रो अपेक्षा छ। तैपनि कथम कदाचित आइहाल्यो भने त्यसमा चाहिँ एकदम स्पन्टेनियसली त्यसलाई समस्या समाधान गर्नको लागि चाहिँ नि सबै पक्षबाट चाहिँ नि सहयोग हुनुपर्छ र सबै पक्षको योगदान हुनुपर्छ। त्यसो त नेपालको व्यापार घाटा वर्षेनी बढ्दै गएको छ। आन्तरिक उत्पादन र निर्यात बढाउन भन्दै सरकारले विभिन्न कार्यक्रमको घोषणा गरे पनि कार्यान्वयनमै समस्या हुने गरेको छ। दिगो रूपमा निर्यात प्रवर्धनका लागि कूटनीतिक पहल, वस्तुको प्रतिस्पर्धी क्षमता र पूर्वाधार लगायत क्षेत्रमा सुधारको खाँचो औँल्याइएको छ। अब चाँडै नै अल्प विकसित मुलुकबाट हामी ग्रेजुएट हुँदैछौँ 2026। यो भन्दा अगाडि 2026 भन्दा अगाडि नै हामीले अहिलेसम्म पाइरहेको शून्य भन्सार दरलाई अधिकतम उपयोग गर्नुपर्नेछ। त्यो भनेको भारतदेखि बाहेकको बजारको हकको कुरा म गर्दैछु। भारतको जहाँसम्म कुरा छ त्यसलाई त्यसले असर गर्दैन। त्यसलाई असर नगर्ने अवस्थामा हामीले त्यसमा चाहिँ बढीभन्दा बढी भारतले जुन रिक्वायरमेन्टहरू लगाइरहेको हुन्छ त्यो रिक्वायरमेन्टहरू कतिपय चाहिँ हाजलहरू छन्। ती हाजलहरूलाई पन्छाउनका लागि हाम्रो कूटनीतिलाई राम्रोसँग उपयोग गर्नुपर्छ, वार्ता कूटनीतिहरूलाई अधिकतम उपयोग गर्नुपर्छ र हाम्रा वस्तुहरूलाई बढी कम्पिटिटिभ बनाउनेतर्फ लगाउनु पर्ने हुन्छ। अर्को भनेको चाहिँ हामीले सुरुवाती समयमा अलिकति हाम्रो जुन क्यास इन्सेन्टिभ दिने र ती वस्तुहरूको क्षमतालाई अभिवृद्धि गरे सुरुवाती समयमा म भन्छु त्यसमा अलिकति हामीले काम गरिदिनु पर्नेछ र त्यो गरिदिन सक्यो भनेदेखि र अर्को चाहिँ कनेक्टिभिटीहरूको पार्टमा त्यसमा चाहिँ हामीले अलि मेहनत गर्नुपर्ने र इन्फ्रास्ट्रक्चरको पार्टमा पनि र त्यो खालको बिजनेसको पार्टमा पनि हामीले ध्यान दिनुपर्ने काम गर्नुपर्नेछ। गत आर्थिक वर्षमा नेपालको व्यापार घाटा 23%ले बढेर 17 खर्ब 20 अर्ब 41 करोड रुपियाँ पुगेको भन्सार विभागको तथ्याङ्क छ। अघिल्लो आर्थिक वर्ष 2077-78 मा यस्तो घाटा 13 खर्ब 98 अर्ब 71 करोड रुपियाँ मात्र रहेको विभागको तथ्याङ्कले देखाउँछ। भर्खरै प्रस्तुत गर्यौं निर्यात व्यापार सम्बन्धी सामग्री। अबको पालो ब्रेक। लाग्छ मानिस आवश्यकताहरूको खानी हो, सानो सदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पूरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो
हिमालयन ब्याङ्कमा गरेको बचतले नै पूरा गर्नेछ तपाईँको हरेक आवश्यकता। हिमालयन ब्याङ्क। हेलो विनोद, मिटिङको लागि सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि, सँगै अघि। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल ब्याङ्क लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। नेपालले चीनमा निर्यात हुने 98% कर योग्य वस्तुमा शून्य भन्सार सुविधा पाउने भएको छ। चीनको भन्सार महसुल आयोगले नेपाल सहित 16 देशलाई यस्तो सुविधा उपलब्ध गराउने बताएको छ। सूचीमा समावेश देशले आगामी सेप्टेम्बर 1 देखि सो सुविधा पाउने आयोगले उल्लेख गरेको छ। यता चीनसँग नेपालको व्यापार खाता 2 खर्ब 63 अर्ब 97 करोड रुपैयाँ पुगेको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा चीनबाट 2 खर्ब 64 अर्ब 78 करोड रुपैयाँको वस्तु आयात भएको छ। सो अवधिमा नेपालबाट भने 80 करोड 87 लाख रुपैयाँको मात्र वस्तु निकासी भएको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। विश्व अर्थतन्त्र आर्थिक मन्दीको मारमा परिरहेका बेला त्यसबाट हङकङ पनि अछुतो रहन सकेन। हङकङमा 3 वर्षभित्रै दोस्रो पटक मन्दी गएको छ। हङकङ सरकारले सोमबार सार्वजनिक गरेको तथ्याङ्कले विश्वभर बढ्दै गइरहेको ब्याज दर, कमजोर विश्व व्यापार र कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न नगरमा अपनाइएको कठोर उपायहरू आदिका कारण अर्थतन्त्र खुम्चिएको जनाएको छ। उसले सार्वजनिक गरेको तथ्याङ्कमा गत वर्षको सोही अवधिको तुलनामा यस वर्षको दोस्रो त्रैमासमा अर्थतन्त्र 1.4%ले खुम्चिएको त्यहाँको जनगणना तथा तथ्याङ्क विभागले सार्वजनिक गरेको देखाएको हो, जसमा चालु वर्षको पहिलो त्रैमासमा पनि अर्थतन्त्र 3.9%ले खुम्चिएको छ। पछिल्लो सङ्कुचनसँगै हङकङको अर्थतन्त्रमा गत वर्ष देखिएको 6.3%को वार्षिक वृद्धि समेत गुमेको छ। यद्यपि दोस्रो त्रैमासको सङ्कुचन पहिलो त्रैमासको भन्दा कम छ। यो सँगै सन् 2019मा महिनौसम्म चलेको व्यापक विरोध प्रदर्शन यता दोस्रो पटक हङकङको अर्थतन्त्र मन्दीमा गएको हो। बाहिरी व्यापारमा कमजोर प्रदर्शनका कारण आर्थिक गतिविधिमा सुधार अपेक्षाकृत कम भएको बताइएको छ। अघिल्लो त्रैमासको तुलनामा अप्रिल जुन त्रैमासमा वस्तु व्यापार 4.2%ले घटेको छ। यो सँगै यस वर्षको पहिलो अर्धवार्षिक अवधिमा बाँकी विश्वसँगको व्यापारमा 2 खर्ब 6 अर्ब 10 करोड डलर व्यापार घाटा भएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिका नयाँ व्यवस्था कार्यान्वयनमा ल्याउँदै ब्याज दर बढाउन बैंक तथा वित्तीय संस्थालाई बाटो खोलिदिएको छ। गत बुधबार एकीकृत निर्देशन 2078 संशोधन गर्दै केन्द्रीय बैंकले नीतिगत दरहरू परिवर्तन हुँदा बैंकहरूले तत्काल ब्याज दर परिवर्तन गर्न सक्ने व्यवस्था गरेको हो। यद्यपि साउन महिनाका लागि ब्याज दर प्रकाशित गरिसकेका बैंकहरूले ब्याज दर वृद्धिको निर्णय लिइसकेका छैनन्। भदौदेखि लागू हुने गरी यस सम्बन्धी निर्णय लिने बैंकरहरूको तयारी छ। परिवर्तित अवस्थामा बिचमा ल्याउनु भन्दा पनि यो मसानसम्म चाहिँ अहिले पुरानो प्रकाशितबाटै जाने र आउँदो चाहिँ भदौ 1 गतेदेखि चाहिँ परिमार्जन गर्नुपर्छ, घटाउने वा बढाउने भन्ने कुरा सोही अनुसारले त्यो परिस्थितिमा चाहिँ हामी घटाउनु पर्ने, किनभने 2% को ग्याप चाहियो संस्थागत र बचतमा।
के उसमा चाहिँ तपाईँको चाहिँ व्यक्तिगतमा त त्यो 2% गर्नेकै आइदर चाहिँ अहिले भएकै दरमा 2% घट्ने वा बढाएर 2% घटाउने भन्ने कुराहरूको छलफल भएको छ। अहिले कस्ट बढ्ने पैसा पनि नआउने अहिले इन्डस्ट्रीबाट फेरि धेरै ठुलो पैसा अहिले फेरि हामी चाहिँ कमी आएको छ हाम्रो निक्षेपमा। त्यहाँले लागत धेरै बढेर पनि अलिकति असो खर्च मात्रै बढ्छ कि भन्ने खालको कुराहरू आएको हुनाले अहिले यो मतदानसम्म चाहिँ यथावतै बस्ने र आउने चाहिँ महिनामा परिमार्जित ढाँचामा हामीले चाहिँ निर्णय गरेर जाने भन्ने कुराको बैंकरहरूले भद्र सहमति गरेर साधारण मुद्दती निक्षेपको ब्याजदर 11.03% कायम गरेका छन्। यसैगरी राष्ट्र बैंकले पहिलो पटक विदेशी मुद्रा निक्षेपको ब्याजदरमा कडाई गरेको छ। बैंकहरूले अब मासिक रूपमा ब्याजदर प्रकाशित गर्दा विदेशी मुद्राको ब्याजदर पनि उल्लेख गर्नुपर्नेछ। यस्तै केन्द्रीय बैंकले आगामी पुससम्म मर्जरमा जाने वाणिज्य बैंक र लघुवित्त वित्तीय संस्थालाई विगतमा दिँदै आएको छुट तथा सहुलियत दिने भएको छ। बैंकहरूको मर्जरमा यसले थप प्रोत्साहन गर्ने अपेक्षा गरिएको छ। मर्जर हुने कतिपय बैंकहरूको घोषणा पनि भइसकेको छ। कतिपय प्रक्रियामा एउटा ब्यालेन्स सिट ल्याउने काम पनि भएको छ भने कतिपयमा अझ पनि त्यो खालको वातावरण बन्दै आएको छ। अब त्यो एउटा कोर्समा चाहिँ बैंकहरू आफै जानुपर्ने अवस्था पनि आएको हुनाले पनि यो यसमा नकारात्मक भन्दा सकारात्मक पार्टहरू बढी देखिएको हुनाले र अहिलेको समयमा भनौँ न प्राइस स्टेबल गर्नु पर्यो हैन, अब साइजेबल बिजनेस गर्नु पर्यो, खर्चहरूलाई नियन्त्रित गर्नु पर्यो, सबै मर्जरले आउने बेनिफिटहरू छ। त्यो कारणले पनि आकर्षित छन्। अब धेरै कम्पिटिसन छ, लिक्विडिटीदेखि लिएर हामी अपोजिटर ठुल्ठुलो नेपालमा आइरहेछ, इन्फ्रास्ट्रक्चर लेभलमा ठुल्ठुलो प्रोजेक्टहरू आइरहेछ, हाइड्रोमा आइरहेको छ। सेक्टर वाइज पनि अहिले हाम्रो स्केलअप हामी गर्नुपर्ने भएको हुनाले क्यापिटल स्ट्रङ भएर जानुपर्ने अवस्था भएको हुनाले मर्जर एउटा चाहिँ राम्रो चाहिँ एउटा अभ्यासको रूपमा बैंकमा आइरहेको छ। यो हाम्रो इन्डस्ट्रीमा यसले चाहिँ ग्रेजुअली यसले कोर्स लिँदै साइजमा चाहिँ आउँछ जस्तो। यस्तै मौद्रिक नीति मार्फत बैंक तथा वित्तीय संस्थाहरूले राष्ट्र बैंकमा राख्नुपर्ने अनिवार्य नगद मौजदात CRR को सीमा र वैधानिक तरलता अनुपात SLR पनि बढाइएको छ। तरलता अभावको समस्या भोगिरहेका बैंकहरूलाई कर्जा प्रवाहमा यसले थप सकस पर्ने देखिन्छ। साथै बैंकहरूको पुँजीको लागत बढेर ब्याज दरमा दबाव बढ्नेछ। दुईटा कुरा छ। अहिले हामी लिक्विडिटी भनेको अहिले भएको सिस्टमबाट चाहिँ 100 अरबको हाराहारीमा हामी सर्टफलमा गइसकेको छौँ। अब यो अवस्थामा हामीले चाहिँ एकातिर त्यो छ भने अर्कोतिर फेरि भरोदेखि हामीले फेरि 4% हामीले चाहिँ CRR मेन्टेन गर्नुपर्ने छ। त्यो पनि एउटा मेन्टेन गर्नुपर्ने अवस्था भयो भने यी सबै चुनौती पनि भएको, बेस रेटहरू पनि परिमार्जन हुने, कस्टहरू पनि हाई हुँदै जाने भएको हुनाले यो सबैलाई विश्लेषण गर्दाखेरिमा हामी चाहिँ अलिक खुला रूपमा त छैन हैन, अवस्था हेरेर चाहिँ अगाडि बढ्ने भन्ने र अहिलेको लागत कस्ट चाहिँ अहिले तत्काल नबढाउने भन्ने खालको एउटा सहमति हामी बैंकहरूको बिचमा भएको। राष्ट्र बैंकले कर्जा उपभोगलाई निरुत्साहन गर्न चालु आर्थिक वर्षको मौद्रिक नीतिमै नीतिगत दर बढाउने घोषणा गरेको थियो, जसअनुसार बैंक दर 8.5%, नीतिगत दर 7% र निक्षेप सङ्कलन दर 5.5% पुर्याइएको छ। एकीकृत निर्देशन लागू गर्नु अघि नै यी दरहरू लागू भइसकेका छन्। आगामी भदौ 2 देखि 6 गतेसम्म महिला उद्यमीहरूको 6औं अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना हुने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजक संस्था महिला उद्यमी महासङ्घ नेपालले उक्त जानकारी दिएको हो। व्यापार मेलामा नेपालभरका साना तथा मझौला महिला उद्यमी तथा व्यापारी, महिला निर्यातकर्ताका साथै अन्तर्राष्ट्रिय मुलुकका उद्यमी महिलाहरूको सहभागिता रहने आयोजकले बताएको छ। मेलाको अवसरमा बिल्डिङ अ सस्टेनेबल बिजनेस टु इम्पावर वुमन शीर्षकको 1 दिवसीय गोष्ठी समेत आयोजना गरिने भएको छ। विगत 5 वर्षदेखि सञ्चालन हुँदै आएको मेलाको यस पटकको संस्करणमा महिला उद्यमीले उत्पादन गरेका वस्तु तथा सेवाहरूको प्रदर्शनी, प्रवर्धन, बजारीकरणको व्यवस्था समेत गरिने आयोजकको भनाइ छ। मेलाले समग्रमा नेपाली महिला उद्यमीको पहिचान, सशक्तिकरण एवं वृद्धि विकासमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। हामीसँग थप सामग्रीहरू बाँकी नै छन्, हामीसँगै रहनुहोला। शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। लाग्छ मानिस आवश्यकताहरूको खानी हो, सानो सदा मनपर्ने खेलौनाको।
अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति। सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। हिमालयन ब्याङ्क। समय परिस्थितिको साथ अघि बढ्न शिक्षित बनौँ हामी सक्छौँ। एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङ इबियर टच 24 चलाई शिक्षित बनौँ हामी सक्छौँ। अब डिजिटल मार्फत सबै कारोबार गरी शिक्षित बनौँ हामी सक्छौँ। इबियर टच 24 गरौँ, शिक्षित बनौँ, समय परिस्थितिको साथ अघि बढौँ हामी सक्छौँ। एभरेस्ट ब्याङ्क लिमिटेड, consistent, strong and dependable. शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। गत वर्षदेखि भारतमा विद्युत निर्यात थालेको नेपाल विद्युत प्राधिकरणले यस वर्ष रु 16 अर्बसम्मको विद्युत व्यापार हुने अनुमान गरेको छ। यस्तै आगामी 4 वर्षभित्र अहिलेको 5 गुणा विद्युत निर्यात गर्न सकिने प्रक्षेपण गरिएको छ। दर्जनौं आयोजना निर्माणाधीन रहेको र हजारौं मेगावाट उत्पादन हुने भएकाले उक्त प्रक्षेपण सम्भव रहेको विज्ञको बुझाइ छ। एक सामग्री। मुलुकको वैदेशिक व्यापार सन्तुलनमा विद्युत निर्यातबाट ठूलो भर्तेक हुने देखिएको छ। यस वर्षको बर्खायाममा भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा करिब रु 5 अर्बको विद्युत व्यापार भइसकेको छ। गत वर्ष 39 मेगावाट विद्युत भारत निर्यात गरेको नेपाल विद्युत प्राधिकरणले हाल भारतले स्वीकृति दिएको अधिकतम सीमा 364 मेगावाट निर्यात गरिरहेको छ। यस वर्ष 16 अर्बसम्मको विद्युत व्यापार हुने अनुमान गरिएको छ। यद्यपि भारतीय बजारको माग र मूल्यले उक्त प्रक्षेपणमा फरक पार्न सक्नेछ। अहिले भर्खर चाहिँ हामीले जुलाई 2 देखि चाहिँ अलिकता धेरै क्वान्टममा चाहिँ हामीले भारतीय इन्डियन एनर्जी एक्सचेन्जमा बत्ती बेच्न सुरु भएको हो। हामीले करिब 4 अरब रुपैयाँ नेपाली करेन्सी चाहिँ नेपाल विद्युत प्राधिकरणको खातामा आइसकेको छ हैन। र तपाईले अब यो कति हामीले भविष्यमा भारतीय बजारमा एनर्जी बेच्छौं भन्ने कुरा चाहिँ अब हाम्रो यो वर्षाले हैन, हाम्रो ओभरअल हाम्रो डिमान्डले प्रोजेक्सन सबै गर्छ र हाम्रो यदि डिमान्ड बढ्दै गयो, हाम्रो खपत पनि बढ्दै गयो भने हामीले त्यही अनुसारको भोल्युम भारतीय बजारमा बेच्ने हो हैन। यदि हाम्रो खपत कम भयो भने फेरि त्यही क्वान्टममा नै हामीले बेच्ने हो। तर हामीलाई इन्डियन एनर्जी एक्सचेन्जमा बेच्नको लागि चाहिँ अधिकतम म्याक्सिमम चाहिँ 364.7 मेगावाट मात्र हामीलाई बेच्ने अधिकार छ हैन। त्यो चाहिँ अहिले नेपाल र भारतको बीचको एउटा सम्झौता हो। हामी अधिकतम त्यतिसम्म बेच्छौं र त्यो भन्दा मुनि त हाम्रो आवश्यकता अनुसार हामीले भारतीय बजारमा बेच्ने हो। यस्तै बिजुली निर्यातको आकार आगामी 4 वर्षमा 5 गुणाले बढ्ने प्रक्षेपण समेत प्राधिकरणले गरेको छ। आर्थिक वर्ष 2082-83 मा भारतमा बिजुली निकासी बढेर 2456 मेगावाटसम्म पुग्ने आकलन प्राधिकरणले गरेको छ। आन्तरिक उत्पादन बढ्ने आधारमा गरिएको उक्त लक्ष्य महत्त्वकांक्षी देखिए पनि सम्भव रहेको बताइएको छ। आउँदो 4 वर्षभित्र लगभग 4 वर्षभित्र हाम्रो उत्पादन क्षमता 6000 भन्दा माथि हुने, तर हाम्रो उतिखेरको चाहिँ डिमान्ड भनेको 3500 मात्रै हुने भएको हुनाले हामीसँग करिब 2500 मेगावाट जति निर्यात गर्न सक्ने क्षमता हुन्छ र त्यो निर्यात गर्न सक्ने क्षमता जुन हामीसँग बर्सातको बेलामा निर्यात गर्न सक्ने क्षमता हुन्छ, बिजुली उपलब्ध हुन्छ, त्यसलाई चाहिँ भारतीय बजारमा चाहिँ हामीले बजार पायौँ भने निर्यातको सम्भावना छ र त्यो निर्यातको सम्भावना भएको हुनाले अहिले 500 मेगावाट भइरहेको छ भने आउँदो 4-5 वर्षभित्र चाहिँ 2500 मेगावाटको चाहिँ जुन परिदृश्य देखिएको छ त्यसैलाई आधार मानेर हामी 4 देखि 5 गुणासम्म अहिले भइरहेको बिजुलीको निर्यात चाहिँ बढाउँछौँ भन्ने कुराहरू आएको हो। र जुन तरिकाले चाहिँ निर्माणाधीन आयोजनाहरू अगाडि बढिरहेका छन्, पीपीए भएका आयोजनाहरूमा लोन जुटाउने काम चाहिँ भइरहेको छ, त्यो सबै हेर्दाखेरि चाहिँ त्यो जुन चाहिँ डाटा आइरहेको त्यो सम्भव देखिन्छ। प्राधिकरणका अनुसार आगामी बर्खामा 600 मेगावाट भन्दा बढी विद्युत भारतमा निर्यात हुने अनुमान छ। यस्तै अर्को वर्षको बर्खामा 1256 मेगावाट पुग्ने अनुमान गरिएको छ। आन्तरिक माग भन्दा बढी बिजुली उत्पादन भएर निर्यातको प्रशस्त सम्भावना देखिए तापनि हाल भइरहेका अन्तर्देशीय प्रसारण लाइनको क्षमता भने पर्याप्त छैन। आगामी केही वर्षमा ठूलो परिमाणमा विद्युत उत्पादन हुने भएकाले बेलैमा यस्ता पूर्वाधारको निर्माण गरिनुपर्नेछ। निर्यात
गर्नको लागि चाहिँ अन्तर्देशीय प्रसारण लाइनको क्षमता छ कि छैन भन्ने कुरा सोच्नु आज सोच्नु जरुरी भइसकेको छ। आज सोच्यो भने तयारी हुन्छ। अब अहिले चाहिँ हाम्रो क्षमता भनेको अधिकतम 1000 मेगावाट हाम्रो क्रस बर्डर ट्रान्समिसन लाइनको क्षमता भए तापनि चाहिँ अब त्यसलाई कतिसम्म युज गर्न सकिन्छ भन्ने जुन तपाईँले प्रश्न छ, टेक्निकली चाहिँ अब कन्टिजेन्सी प्लान अन्तर्गत चाहिँ त्यसलाई 1000 मेगावाट पनि युज गर्न सकिएला। किनभने त्यहाँ N-1 क्राइटेरिया भन्नाले दुईटा लाइन छ भने एउटा लाइनमा फल्ट आउने हुनसक्छ। त्यो कारणले चाहिँ दुईटा लाइन भए तापनि एउटा लाइनको क्षमतालाई नै तपाईँको प्रसारण क्षमता मान्ने चलन छ। तर वास्तविकता त के हो भने त्यो फल्ट त चाहिँ वर्षमा 1-2 पटक 2-4 मिनटको लागि आउला, सधैँ त आउँदैन। र आपसी समझदारीमा कन्टिजेन्सी प्लानको दुईटा लाइन चार्ज गर्ने हिसाबले समेत गरियो भने 1000 मेगावाटसम्मको त्यो क्षमता जेना भएको होइन। तर अब 1000 मेगावाट भन्दा माथि थप 1500 मेगावाट छ, त्यसको के हुन्छ त भन्ने कुरा अहिले चाहिँ सोच्नुपर्ने अवस्था छ। त्यसो त विद्युत व्यापारका लागि प्रसारण लाइन अपरिहार्य र अत्यावश्यक पूर्वाधार हो। समयमै प्रसारण लाइन नबने वा क्षमता अनुसारको नभए उत्पादित विद्युत खेर जाने अवस्था आउनेछ। यो यथार्थ र आवश्यकतालाई ध्यानमा राख्दै प्राधिकरणले प्रसारण लाइनको निर्माण, सुधार तथा क्षमता विस्तारका काममा प्राथमिकता दिएको छ। अहिले हामीले हाम्रो प्रणालीलाई नै सुधार्नको लागि हामीले एउटा राष्ट्रिय गौरवका आयोजनाहरू 400 kV का प्रसारण लाइनहरू हामीले धेरै अगाडिदेखि बनाउन सुरु गरेको है। विभिन्न कारण जङ्गलको राइट अफ वेको सोसियल इस्युजहरूले डिले भयो। 8-10 वर्षदेखि हामी त्यसैमा लागेका छौँ। कतिपय ठाउँमा कोर्टको इस्युजहरू थिए, अहिले सबै सेटलमेन्ट भइरहेको छ। र यी लाइनहरू अब 400 kV हामीले हेटौडाबाट इनरुवा 400 kV प्रसारण लाइन भयो एउटा। अर्को चाहिँ तपाईँले 220 kV हेटौडाबाट बर्दघाट होइन। त्यस्तै अब हामीले रातमाटे, न्यू खिम्ती अथवा लप्सीफेदी हुँदै यी 400 kV का प्रसारण लाइनहरू पनि बनाउने योजनाभित्रै काम भइरहेको छ। त्यस्तै अब तपाईँले सुर्खेत होइन, सुर्खेत कोलपुर 132 kV प्रसारण लाइन बन्ने क्रममा गइसकेको छ। बुटोलबाट भैरवा 132 kV डबल सर्क्युट प्रसारण लाइन पनि हामीले बनाइसकिसक्यौँ। त्यस्तै तपाईँले इनरुवा विराटनगर 132 kV प्रसारण लाइनहरू डबल सर्क्युट बनिरहेको छ। कोशी कोरिडोरको 220 kV प्रसारण लाइन पनि हामीले बनाइसकेका छौँ होइन। अझै हाम्रो इन्फ्रास्ट्रक्चरहरू पनि हामीले बढाइरहेका छौँ। र खास गरिकन हाम्रो मेजर अब देशभित्र नि डोमेस्टिक डिमान्ड पनि बढिरहेको अवस्था छ। साथसाथै हामीले इन्फ्रास्ट्रक्चर पनि बढाइरहेका छौँ। आन्तरिक रूपमा उत्पादन बढ्दै गर्दा सरकारले भारत मात्र नभई बांग्लादेशसँग समेत विद्युत व्यापारका लागि पहल गरिरहेको छ। यद्यपि यस सम्बन्धी नीतिगत तथा प्राविधिक विषयमा टुङ्गो लाग्न भने सकेको छैन। साथै बांग्लादेशमा तत्कालै विद्युत निर्यातका लागि भरपर्दो पूर्वाधार समेत तयार छैन। यो अवस्थामा भारतीय प्रसारण लाइनकै प्रयोग गरेर पनि निश्चित परिमाणमा विद्युत निर्यात गर्न सकिने सम्भावना रहेको विज्ञको भनाइ छ। बंगलादेश र भारतको बीचमा जुन चाहिँ प्रसारण लाइन बनेको छ अहिले, त्यो प्रसारण लाइनको क्षमता पनि धेरै बढी छैन। अब 1000 मेगावाटकै होला मोटामोटी त्यो चाहिँ। तर त्यो प्रसारण लाइनबाट पनि 400-500 मेगावाट त बंगलादेशले अहिले पनि भारतबाट आयात गरिरहेका छ। हामीले चाहिँ बंगलादेशलाई चाहिँ भारतले सहमति नै दिइहाले पनि तत्कालको लागि चाहिँ विद्यमान सङ्ग्रहलाई ध्यानमा दिने हो भने हामी 400-500 मेगावाटसम्म चाहिँ बंगलादेशलाई बेच्न सक्ने अवस्था छ। दुई देशको सम्झौताहरू कारण जुन कानुनी आधार जुन छ, त्यसको अन्तर्देशीय कानुनी आधार जुन छ, त्यो आधारमा हेर्ने हो भने चाहिँ भारतले पछिल्लो समय चाहिँ आफ्नो इन्टरनल क्रस बर्डर इम्पोर्ट एक्सपोर्ट गाइडलाइन्सहरू निकालेको छ। ती गाइडलाइन्स अन्तर्गत नै अहिले हामीले भारतलाई निर्यात पनि गरिराखेको हो। ती गाइडलाइन्समा एउटा दफा चाहिँ भारतीय प्रसारण लाइन युज गरेर तेस्रो देशलाई बिजुली बिक्री गर्न सक्ने प्रावधान पनि त्यो गाइडलाइनभित्र छ। त्यहाँ प्रक्रिया चाहिँ छ, उनीहरूले जुन गाइडलाइन बनायो त्यो प्रक्रिया छ। अब त्यो प्रक्रियालाई अवलम्बन गरेर साँच्ची नै बंगलादेशसँग विद्युत व्यापार गर्नको लागि चाहिँ केही चरणहरू चाहिँ भारत, बंगलादेश र नेपालको त्रिपक्षीय वार्ताहरू हुन जरुरी छ। मुलुकमा हाल विद्युत उत्पादनको जडित क्षमता करिब 2200 मेगावाट पुगेको छ। यस्तै 94% जनता विद्युतको पहुँचमा पुगेको सरकारी तथ्याङ्क छ। चालु आर्थिक वर्षमा 715 मेगावाट विद्युत केन्द्रीय प्रणालीमा जोडिने अनुमान प्राधिकरणको छ। आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुर्याउने सरकारको लक्ष्य छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthokartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। लक्ष्मी बैंक, लक्ष्य छ
लक्ष्मी बैंक छ। बैंक अफ काठमाडौँ, वी मेक योर लाइफ इजियर। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय, युवा तथा साना व्यवसायी स्वरोजगार कोष सचिवालय। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours.